welcome back with another episode of Arty Vlog. Hey guys, but आज चाहिँ लास्ट पानी परेर बिजोग भइरहेको छ हैन। आज हाम्रो राइडको दिन लास्ट पानी परेर चाहिँ यहाँ नै हाम्रो सुतिरहेको छ यहाँनिर यो। सो गाइज लास्ट पानी परिरहेको छ राइडको दिन। अहिले अब 8 बजिसकेको छ है। 8 बजिसक्यो भने पानी रोकेको छैन। अब हेरौँ के हुन्छ। पानी अझै रोकेन भने त अब राइड क्यान्सल भन्दा पनि पोस्टपोन गर्नुपर्छ है। क्यान्सल के गर्दा अब सो गाइज चाहिँ पानी अहिलेसम्म रोकेको छैन। बेहाल भइरहेको छ। गाहरू पनि घटाउनु पाउनु भएको छैन। हिजो त प्र्याक्टिस गरेको थिएँ नि त कन्सर्टको लागि। अब म्युजिक प्र्याक्टिस नै गरेको थियो। भ्लग अपलोड गरौँ भनेको त्यो पनि राति गर्न पाइनँ। बिहान गरौँ भनेको त्यो पनि भएन। नेट पनि छैन, वाइफाई पनि छैन, केही नभएर है लास्ट बिजोग भइरहेको छ पानीले। भर्खरै लाइन आइसकेको छ है। र मैले भ्लग पनि अपलोड गर्दैछु। अपलोड आउँदैछ अनि त्यसपछि भ्लग पनि आइहाल्छ। तर आजको चाहिँ राइड चाहिँ हाम्रो बेहाल हुने भयो। सब बाहिर बाहिरबाट पनि फोन आइरहेको थियो। फोन आएको आयो, म्यासेज आएको आयो। आउने टाइम पनि हाम्रो लगभग 9 बजिसक्यो। कुखुराहरूलाई पनि त्यसो चारो दिएर अनि आप्पालाई बोलाएको छौँ। गाडी लिएर आउनुपर्छ अरे। त्यहाँ अब गाडीमा घटाउनुपर्छ। पानी रोक्यो क्या। मलाई म खुसी छु नि त। पानी रोक्यो नपऱ्यो यति। मजा त म पनि देखेँ। यस्तै हुन्छ क्या। कुदाउने मात्रै होइन, कहाँ ठेल्न पनि सिक्नु पर्यो। ओके गाइज चाहिँ म चाहिँ अब गएको होइन यहाँबाट सिधै। अब आज नवमीको दिन। आज अब हाम्रो यो अन्तिम पनि यो दुर्गा मन्दिरको आज चाहिँ नवमी भएर अब आज हाम्रो अन्तिम त्यो उयो पनि हुन्छ होला नि। राति लाग्ने हो, रातभरि लाग्ने। पानी स्टिल रोकेको छैन। हामी चाहिँ गाडीमा आयौँ है। खाजा पनि खाइसक्यौँ, त्यो पनि पानी रोकेको छैन। आज पानी रोकिसकेको थियो आमा। गाडी लागेको छ, रोक्न गाह्रै छ। वेदर फोरकास्ट क्या। भोलि पनि प्रोग्राम हाम्रो क्यान्सल हुन्छ है गाइज। किनभने अब हामीले गर्ने भनेको त अब एभरेस्टमा भनेर भनिदिएको छ। एभरेस्टले हाम्रोमा गर्नु भनेर भनेको छ। गरे त गर्नु, तर यो पानीले बिजोग हान्थ्यो माम। नानीले बिजोग हान्थ्यो। अङ्कल हो अङ्कल। पानीले बिजोग हान्थ्यो। हेलो गाइज। कहिले घुमाउने अब? कहिले घुमाउनु? पानीले बिजोग हान्थ्यो हामीलाई। छ्या आज राइड क्यान्सल हुन्छ। भोलिको कन्सर्ट पनि क्यान्सल हुनुपर्छ। भोलि पानी बस्नै पर्दैन। गाइज म चाहिँ रेडी भइसकेको छु है। अब टक्क जाने हो तलतिर। अनि के गर्नु, इभेन्ट म्यानेजमेन्ट गर्ने आफू नै हो। आफू नै ढिलो भइरहेको छ। पानी परिरहेको थियो, त्यही भएर अब अलिकति ढिलो भयो। त्यसमा अब के अरे आइएम सरी है। हामीबाट सरी भनौँ न। अब के टाइममा भनेको टाइममा भएन। के गर्नु, वेदरले हाम्रो साथ दिएन। त्यही गाइज अब म यहाँबाट चाहिँ निस्किँदैछु घरबाट। केटीहरू भेटौँ न जुगल दाइको दोकानमा। त्यहीँबाट भेला भएर अनि जाने बाह्रदशी सबैलाई समेटेर त्यसपछि आउने। आजको राइडको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आजको राइडको बारेमा यति भन्न चाहन्छु। थ्याङ्क यू सो मच। ल हामी चाहिँ होइन राइडको लागि हिँडेर होइन यता देखाउनु हतारमा होइन पानी परेर बिजोग भएर कामकाज यो भाइ चाहिँ डेन्जर भाइ हो होइन। हाम्रो डेन्जर भाइ हो। हाम्रो बाहुन बाह्रदशी गाउँपालिका वडा नम्बर 2 गोचीमारी। त्यो जे पाए त्यही नखिच मेमोरी फुल नगराउ न। मैले यसमा घुसाने चाहिँ वान लङसाल सर उहाँ हुनुहुन्छ।
आजको राइडको बारेमा के भन्नु छ तिमीलाई? आजको राइडको बारेमा धेरै एक्साइटेड छौँ हामी। भाइ तिमी भन। ऊ सँगसँगै म पनि एक्साइटेड छु। त्यति नै छौ तिमीहरू? भाइ तिमी भन है, यहाँ छ भाइ। आजको राइडमा पानी मस्त परिदियोस्, राइडै क्यान्सल होस्, म चाहिँ भन्छु। त्यसो नभन होइन, सबैलाई भर्खरको नि आजको राइडको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ? धेरै राम्रो निकी हो, धन्यवाद। आजको राइडको बारेमा के भन्न चाहन्छु? आजको राइड यस्तै हो होइन, पानी परिरहेको छ, किची भइरहेको छ, रमाइलो चाहिँ ओभर रमाइलो भइरहेको छ। यहाँ बसे पनि होइन, रमाइलो त रुमा के छ, पानीलाई के भन्न चाहनुहुन्छ? अब रोकिँदैन पानी। हाम्रो 50बाट पनि आइपुग्नु भएको छ दाजु। आज के छ तपाईँलाई यो राइडको बारेमा? धेरै राम्रो लागिरहेछ। तर पानीले बिगारे जस्तो छ नि त आज। पानीले सायद आज हुन्छ कि हुँदैन। अब हाम्रो 10 बजेको प्लानिङ 1 बजिसक्यो। दाजु हामी के लिन आएको आउनु? फुटी नि राजा फ्रुटी अनि हाइपुरले दिनु कुरो त कुरैमा सीमित भयो। खोइ दिएनन्, दिएका थिएन, किन आउनु? खै दिन लिन आएको र हामी? ल त्यसै मै दिन्छु फ्रुटी मेरै तर्फबाट। ल दुई होइन, एउटा पानीको पनि काट्नु न रोहनको तर्फबाट हुन्छ। एलियस यस वाइ ए मामा अन्त यहाँबाट गर्नुहुँदैछ नि, यहाँ यहीँबाट आउनु। आयो भाइ, राइडर अमूल्य राई होइन। यहाँ हामीसँग एसपी राइड भ्लगर छौँ होइन। ल 2 शब्द राइडको बारेमा के भइरहेछ? पानी परिरहेछ, कसरी राइड गर्नु होइन, त्यस्तै छ है। तर गर्छु होइन, हामी पानी रोकिन्छ भन्ने आशा छ। ट्युन गरिराख्नु होला, भिडियो हेरिराख्नु होला। नाम लेख्न तपाईँको ठाउँ जारी छ। आजको राइड चाहिँ यस्तै होइन, हुन्छ जस्तो लागेन होइन। त यहाँ साइन हान्नु ल। खोलो थ्याङ्क यू यहाँ गइहाल्ने होइन नि फेरि लगाएको छ। अब भरे टिका भोकिँदा लगाउने पानी चाहियो भने चाहिँ यहीँ आएर है। हल्दीबारी साइन हान्नु ल। हजुर स्पोन्सर होइन हाम्रो यसको कस्तो छ र? एकदम राम्रो स्पोन्सर गरेको छ, मलाई पनि राम्रो लाग्यो क्या। पाँचवटा हेलो गाइज आज होइन राइडमा जान नपाए पनि हामीले गाडी चाहिँ यसरी राखेको छौँ। अझै पनि हाम्रो पानी रोकिने भन्ने होप छ है। यस्तै भयो गाइज, अब के गर्नु, हालत पत्ता छ। यस्तै हो न, भोलि हाम्रो क्याम्प कन्सर्ट पनि भएको भइरहेछ, थाहा भइसक्यो। हाम्रो भोलिको पनि आजको राइडको हाम्रो ब्यान्ड बजिरहेको छ है। यत्रो हामी चेप्टे बजाइदिएर हिँडिरहेको छ। ह्याप्पी दसैँ, ह्याप्पी राइड है। बेहाल भइरहेछ। जाने गाडीहरू चाहिँ यिनै थिएनै भन्नु म बित्थामा तेल हालेँ क्या। त्यही आजको राइड चाहिँ हाम्रो यस्तै भयो है। खासै उयो भएन होइन, अब हामीले सोचे जस्तो भएन। पानी पर्थ्यो र अहिले पनि पानी परिरहेको छ। अब आजको राइड यसो क्यान्सलेसन हाल्ने कुरा गऱ्यौँ होइन। तर त्यो पनि अब दाइलाई अब यसो अब अनिल दाइलाई बोलाएको थियौँ। अब बोलाएपछि अब त्यतिकै खर्च किन गराउनु भनेर यसो यहाँनिर भिडियो हेरिरहेको छ। हाम्रो आकाश दाइ है, मिस्टर भिल्ला दाइ, मिस्टर भिल्ला दाइ। लभ यु गाइज। अनि राजगढले पहिलोचोटि गरेको छ भाइहरूको कारणले गर्दाखेरि चाहिँ बेलामा उत्सव, भोलि कन्सर्टमा पनि सबजना आइदिनु ल। लभ यु आरटी ब्लगिज। भयो भने पानी परेन भने मागेको त्यही हो गाइज है। अब हामी ड्रोन सट हान्नु गएछौँ। लेट्स स्टार्ट ड्रोन सट इन 3, 2, 1 गो। टुटी भेटी पनि सरी खाएको छ।
दसैँको सपिङ भएन होइन साली बालै फरर झुम्मा बालै दाइ ल तपाईँको गीत एक लाइन आज हाम्रो राइड यस्तैकै हो है स्थगितै भएन न अब खासै केही भएन जान पनि पारिएन केही पनि भएन पानी पनि अहिले पनि स्टिल अलिअलि भए पनि पानी परिरहेछ अब म चाहिँ अब यसो बजार एक राउन्ड बजार चाहिँ हाल्नु पऱ्यो है त्यही सोचिरहेको छु एक राउन्ड बजार हाल्छु घर जाने हो गाइज अब मोटो भ्लगिङ थियो अरे सानो बजारको ल सो गाइज चाहिँ म चाहिँ अहिले यो बाटो घुमेर दुर्गा मन्दिरको बाटो जानेको छु अहिले चाहिँ यसो हल्का घुमिदिउँ न यस्तो धेरै पनि होइन मावला धेरै ठाउँ रिभिल गर्नु हुँदैन मावला भनिदिइराख्नु मावला त आफै थाहा पाउनु भोलि टिका लगाउँछौँ त्यहाँदेखि बाटो लास्ट टिकटको बाटो चाहिँ पुरै खाली छ न बाटो उयो माथिमा किनभने त बजार न त के यता मेन उता जाने बाटो भनौँ न होइन यो बाटो लास्टै खाली छ र गाडीको स्पिड पनि अलिकति कम गर्नुपर्छ एभरेज सस्तो बजार यो चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि जब खुलेको थियो होला क्या एभरेज सस्तो बजार त्यही सस्तो बजार रहेछ होइन एन्ड देन यो चाहिँ हाम्रो राजवंशी चोक शालिग राजवंशी चोक आज क्या नमुना भएर घुमिरहेको छ नमुना त के भन्नु त्यहाँपट्टि झन्डा छ अनि टक्क एउटा यो होइन यहाँबाट टक्क हाम्रो मामा घर यो चाहिँ मामा घर त्यहाँबाट चट्ट भित्र दुर्गा मन्दिर आज नवरात्रिको चाहिँ सस्तो बजार है अलिकति हुर्क्या है सबै छ तर आज कस्तो यो पानीले हो क्या बजारै पुरै ढालिदिएको पुरै बजारै आज बिगार्ने काम भनेको मङ्गलबारको दिन पुरै बजार बिगार्ने पानीले हो भरे भनिदिउँ न वान है र म चाहिँ फार्मबाट घर आइसकेको छु त्यो गाइस आज चाहिँ अब लास्टै चलिएको थाकेको छ सो अब यो भ्लग चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु है ओके गाइस स्टे ट्युन होइन स्टे सेफ अनि डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न युट्युब च्यानल त्यस्तो बेल आइकन नेभर मिस अपडेट यसको चाहिँ के भन्नु भन्दाखेरि ह्याप्पी दसैँ